नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्छौँ र त्यसको कन्सिस्टेन्सीलाई कसरी टेस्ट गर्छौँ भन्ने बारेमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ भेरिएसनलाई सिबी भन्छौँ सर्टकटमा, र यसलाई निकाल्न सिग्मा बाई एक्सबार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो र एक्सबार भनेको मिन अथवा एभरेज हो। र यसरी हामी कोफिसियन्ट अफ भेरिएसन यो फर्मुलाबाट क्यालकुलेट गर्छौँ। र यसको इन्टरप्रिटेसन रिजल्ट लाई कसरी इन्टरप्रेट गर्ने भन्दाखेरि, यदि क्वेसनमा हामीलाई मोर कन्सिस्टेन्ट, मोर होमोजिनियस, मोर युनिफर्म, मोर स्टेबल अथवा मोर इक्विटेबल यिनीहरूमध्येमा कुनै एउटा सोधेको छ, कुन चाहिँ मोर होमोजिनियस अथवा कुन मोर कन्सिस्टेन्ट हुन्छ भनेर क्वेसन सोध्यो भने हामीले सिबी निकाल्छौँ। र जसको सिबी एकदमै कम छ, लेस छ, त्यो नै हाम्रो मोर कन्सिस्टेन्ट डेटा अथवा इन्फर्मेसन हुन्छ अथवा मोर युनिफर्म हुन्छ। र सिबी जसको लेस छ त्यो नै मोर होमोजिनियस, मोर कन्सिस्टेन्ट, मोर युनिफर्म, मोर स्टेबल र मोर रिक्रुटेबल हुन्छ। यति बुझ्नुपर्छ तपाईँहरूले। र सिबी जसको बढी छ त्यो नै मोर हेट्रोजेनियस अथवा लेस कन्सिस्टेन्ट, लेस युनिफर्म, लेस इक्विटेबल र लेस स्टेबल हुन्छ। यति कुरा तपाईँहरूले ख्याल गर्नै पर्ने हुन्छ जहिले पनि इन्टरप्रिटेसन गर्नको लागि कोफिसियन्ट अफ भेरिएसनलाई। र कोफिसियन्ट अफ भेरिएसनलाई कसरी निकाल्ने र यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने भन्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ र यसलाई हामी सल्भ गर्छौँ। कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ र यसको इन्टरप्रिटेसन गर्छौँ। र हामीलाई यहाँ दुईवटा मार्केट M1 र M2 को एभरेज प्राइस र स्ट्यान्डर्ड डेभिएसन अफ प्राइसको भ्यालु दिएको छ, मन्थली राइस पर केजी यसरी भनेर डाटा दिएको छ। र यसमा हामीलाई कुन चाहिँ मार्केटमा चाहिँ बढी भेरिएसन छ प्राइसमा भनेर हामीलाई क्वेसन सोधेको छ। र यसको लागि हामीले सिबी क्यालकुलेट गर्छौँ। र जसको सिबी बढी छ त्यसको नै त्यही मार्केटको नै भेरिएसन ग्रेटर हुन्छ हामीले बुझ्नुपर्ने। र मोर भेरिएबल भन्नुको मतलब मोर सिबी हामीले क्यालकुलेट गर्नुपर्छ। मोर भेरिएबिलिटी अथवा भेरिएसन जे भन्नुहोस् त्यो भन्नुको मतलब मोर सिबी हामीले निकाल्नुपर्ने भनेर बुझ्नुपर्छ। जसको भेरिएबल बढी निकाल्नु छ अथवा निक्लिएको छ त्यसको नै सिबी ग्रेटर हुन्छ, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी यसलाई सल्भ गरौँ। सुरुमा हामीले दिएको इन्फर्मेसनलाई लेख्छौँ, मार्केट वान M1 र मार्केट M2। र मार्केट M1 हाम्रो मिन X1 बारको भ्यालु 90 छ र X2 बारको भ्यालु M2 94 छ र सिग्मा 1 को भ्यालु 7 छ मार्केट M1 र सिग्मा 2 को भ्यालु 6 छ मार्केट M2। र यो निक्लिसकेपछि अब हामी कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ मार्केट 1 को लागि। सिग्मा 1 बाई X1 बार इन्टु 100 र सिग्मा 1 को भ्यालु 7 छ डिभाइड बाई X1 बारको भ्यालु 90 इन्टु 100 र यसबाट हामीले 7.78% पाउँछौँ। र कोफिसियन्ट अफ भेरिएसनलाई हामी पर्सेन्टमा यसरी एक्सप्रेस गर्छौँ। र यो मार्केट M1 को सिबी हो। र त्यसै गरी सिबी M2 मार्केटको सिबी निकाल्न सिग्मा 2 बाई X2 बार इन्टु 100 र सिग्मा 2 को भ्यालु हामीसँग 6 छ डिभाइड बाई X2 बारको भ्यालु हामीसँग 94 छ इन्टु 100 र यसको भ्यालु 6.38% पाउँछौँ। र यो दुईवटा कोफिसियन्ट अफ भेरिएसनमा जसको भेरिएसन कोफिसियन्ट अफ भेरिएसन बढी छ त्यसको नै ग्रेटर भेरिएसन हुन्छ भनेर हामीले रिजल्ट इन्टरप्रेट गर्नुहुन्छ। र सिबी M1 को बढी छ र यो यसले नै बढी भेरिएसन देखाउँछ। र यसको लागि र यसलाई हामी अब कन्क्लुजनमा लेखौँ, हाम्रो M1 भन्ने मार्केटको सिबी बढी छ सिन्स सिबी कोफिसियन्ट अफ भेरिएसन अफ मार्केट 1 इज ग्रेटर देन सिबी अफ मार्केट 2 सो मार्केट M1 सोच ग्रेटर भेरिएसन इन प्राइस। र यसरी हामी कन्क्लुजन लेख्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले बस
कोफिसियन्ट अफ फर्म भेरिएसन निकाल्ने फर्मुलालाई जान्नु पर्यो र यो इन्टरप्रेट गर्नलाई यो कुरा तपाईँहरूले सम्झिनै पर्ने हुन्छ यो कुरा र यो कुरा सम्झिने बित्तिकै तपाईँहरूले कोफिसियन्ट अफ भेरिएसन सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ र यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ र यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।